विशेष परिस्थितिका बीच म सम्बोधनका लागि यहाँ उपस्थित भएको छु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आधारित रहेर सर्वोच्च अदालतबाट जे जस्ता सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। नमस्कार। मुलुकको लोकतान्त्रिक प्रणाली सर्वोच्च अदालत सुदृढीकरणमा यी फैसलाहरू सहयोगी रहे कि असहयोगी, यिनले राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई फैसलाले अग्रगामी दिशा दिए कि पछाडि फर्काए, यसको समीक्षा भविष्यले गर्ने नै छ। समयले आफ्नो कसीमा घोटेर यिनको औचित्यबारे अग्नि परीक्षा लिँदै जानेछ। तर संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधान अक्षरहरूको सँगालो मात्रै होइन, यो त नेपाली जनताको दशकौं लामो पसिना, सङ्घर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी सङ्घर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र जनप्रतिनिधिहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रकट हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यसैले निर्वाचनलाई लोकतन्त्रको प्राणवायु मानिन्छ। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्नो सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यस फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। क्षणिक रूपमा यसले कसैलाई हर्षित तुल्याउला, कसैभित्र विजेताको भाव पनि हुर्किएला, तर लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुन जान्छ। विगतमा पनि यस्ता विजय उन्माद हामीले देखेकै हौँ, तर कालान्तरमा ती खुसीहरू लोकतन्त्र गुम्दाको पीडामा परिणत भएको निकट अतीतको यथार्थलाई हामीले बिर्सन सकेका छैनौँ। 2052 सालमा मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकार जब अपदस्थ गरियो, त्यसबेला राजनीतिलाई
ट्र्याकभन्दा बाहिर लगियो र यसले गम्भीर दुष्परिणाम ल्याउँछ भनेर मैले टिप्पणी गरेको थिएँ। त्यसपछिका घटनाक्रमहरू, दुष्परिणामहरू राजनीतिलाई आफ्नो कोर्समा जनप्रतिनिधि संस्था वा जनता मार्फत त्यसलाई निरूपण हुन नदिएर अन्त लगियो भने कस्तो परिणाम आउँछ भन्ने कुराको दृष्टान्त हामीले पहिले पनि देखेका छौँ, भोगेका छौँ। हाम्रो चिन्ता राज्यका मुख्य अङ्गहरू बीचको सन्तुलन खलबलिएर लोकतन्त्रको संरचना नै क्षतिग्रस्त होला कि भन्नेमा हो। 8 दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरूको समूह मिलेर दल खोल्न पाउने, त्यस्तो दलहरू आफ्ना कार्यक्रम लिएर जनताका बीचमा जाने र जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली लोकतन्त्रको महत्त्वपूर्ण विशेषता हो। दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका घोषणापत्र हेरेर, दलका कामहरूलाई हेरेर, दलका आचरणहरूलाई हेरेर आफ्नो अभिमत प्रकट गर्छ। तर यसरी पार्टीको तर्फबाट उम्मेदवार बनेको र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले विश्वास गरेर निर्वाचित गरेका प्रतिनिधिले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई समर्थन गर्न सक्छन्, उनीहरूले जुनसुकै ठाउँमा भोट हाल्न सक्छन्। त्यस्तो गर्दा उनीहरूमाथि कुनै हुइप लाग्दैन, लगाउनु हुँदैन, लगाउन पाइँदैन जस्ता कुरा र सांसदहरू दलका प्रतिनिधि मात्रै होइनन् भन्ने व्याख्याले हाम्रो दशकौं लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनालाई नै चुनौती दिने काम गरेको छ। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने यस्तो परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दै गर्दैन। निश्चित व्यक्तिका निश्चित आकांक्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको संशोधन गर्ने काम गरेको छ, पछि फर्किने गरी। हाम्रो लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यसले सिर्जना गर्ने राजनीतिक विकृतिहरूको मूल्य चुकाउनु पर्नेछ। राजनीति जब मूल्यहीन ढङ्गले चल्छ, विगतमा पनि 46 सालको आन्दोलन पछि पनि हामीले राजनीतिक विकृतिका विभिन्न स्वरूपहरू देखेका छौँ, जुन कुराको पुनरावृत्ति नहोस् भन्ने हामी चाहन्छौँ। हाम्रो चिन्ता आसन्न राजनीतिक विकृति र यसले सिर्जना गर्ने जोखिम प्रति हो। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको हो, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अदालतले राजनीतिक सम्बन्धमा परेका मुद्दामा प्रवेश नगर्ने भन्ने नजिर पनि बसाइसकेकै हो। पहिले अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर, अझ कहिले कहिले त सन्दर्भै नभएका, मागै नगरिएका विषयहरूसम्म अगाडि बढेर अत्यधिक न्यायिक सक्रियता मार्फत प्रत्येक विषयमा हात हालेर त्यसरी न त गन्तव्यमा पुग्न सकिन्छ, न त्यति ठुलो भारी बोक्ने सामर्थ्य यस्तो निकायमा हुन नै सक्छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। अझ सन्दर्भ नै नउठेका या वादी पक्षले माग दाबी नै नगरेका विषयमा पनि, त्यस्ता विषयमा समेत
फैसला दिँदा जटिलता मात्रै बढाउँछ। अहिले संवैधानिक नैतिकताको विषय पनि उठाइएको छ। मैले लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गरेको छु। लोकतन्त्र मेरा निम्ति जीविका होइन, जीवन हो। हाम्रो चिन्ता राज्यका अङ्गहरूको निष्पक्षता, पवित्रता र स्वच्छतामाथि हो। खास प्रश्नमा दोहोरो मापदण्ड अपनाउन पुग्यो। खास फैसलाका बारेमा खास पक्षले हप्तौं अगाडि जानकारी पाउने अवस्था सिर्जना भयो र गरिएका निर्णयहरूको निष्पक्षतामाथि प्रश्न उठ्ने स्थिति बन्यो भने यस्ता संस्थाहरूप्रति जनताको विश्वास ह्रास हुने वा गुम्ने परिस्थिति सिर्जना हुन सक्छ, जुन बहुतै चिन्ताको विषय हो। र हामीले गरिरहेको चिन्ता पनि यही संस्थाहरूको विश्वसनीयतामाथि हो। राज्यका विभिन्न अङ्गहरू, निकायहरू, संस्थाहरूमाथि जनताको विश्वास उठ्यो भने त्यसले जनतामा नैराश्यता पैदा गर्दछ र त्यसका दुष्परिणामहरू भयावह हुन सक्दछ। अदालतको फैसलाका कारण म सरकारबाट बाहिरिनु पर्यो भनेर मैले यी प्रश्नहरू उठाएको होइन। सरकारबाट त म आजभन्दा 5 वर्ष अगाडि पनि यस्तै मध्यवर्खामा बाहिरिएको हो। त्यति बेला परिवेश भिन्न थियो। मैले त्यति बेला पनि भनेको थिएँ, कहिलेकाहीँ जनताको अपेक्षा र संसदीय अङ्कगणितका बीचमा विरोधाभास उत्पन्न हुन्छ। विरोधाभास त्यहाँ मात्रै उत्पन्न हुने रहन्छ। जनताको आकांक्षा र अरू विभिन्न प्रकारका आकांक्षाहरूका बीचमा पनि विरोधाभास पैदा हुने रहेछ। मैले भनेको थिएँ, यो नै समयको अन्त्य पनि होइन। मेरो अटल विश्वास जनतामाथि थियो र आज पनि छ र तिनै जनताको विश्वासबाट त्यसको 1.5 वर्षपछि मैले यो जिम्मेवारी सम्हाल्ने अवसर पाएको थिएँ। आज फेरि जनताको जनादेशले होइन, सर्वोच्चको परमादेशले। जनताको जनादेश त मेरो पक्षमा थियो, परमादेश शेरबहादुरजीको पक्षमा भयो। त्यसकारण सर्वोच्चको परमादेशका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। सरकारबाट बाहिरिनु परेको विषयमा मलाई रत्तिभर चिन्ता छैन। यसकारण पनि चिन्ता छैन कि मैले देश र जनताप्रति सम्पूर्ण निष्ठाका साथ र इमान्दारिताका साथ देशको समृद्धि, सुशासन, विकास यी कुराहरूलाई ध्यानमा राखेर, जनतालाई सेवा सुविधा पुर्याउने उद्देश्यलाई ध्यानमा राखेर सम्पूर्ण इमान्दारिताका साथ काम गरेको छु र विकासका निम्ति नयाँ नयाँ भिजनहरू दिएर विकासको गतिलाई असाधारण ढङ्गले र अभूतपूर्व ढङ्गले अगाडि बढाएको छु। मेरो नेतृत्वमा देशले चौतर्फी ढङ्गले एउटा विकास, परिवर्तन र रूपान्तरण अनुभूत गरेको छ। जनताले राहत महसुस गरेका छन्। त्यसकारण मलाई आफ्नो कामप्रति खुसी छ, म ढुक्क छु र मलाई यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। चिन्ता त कुनै व्यक्तिसँग प्रतिशोध साध्न वा कुनै व्यक्तिका आकांक्षा परिपूर्ति गर्न मुलुकको लोकतान्त्रिक प्रणाली, संवैधानिक व्यवस्था र दलीय प्रणालीमाथि जस्तो खेलाची हुँदैछ त्यसप्रति हो। आज देश कोभिड-19 को महामारीबाट गुज्रिरहेको छ, जसरी विश्व पनि गुज्रिरहेको छ। म विगतका विवरणहरूतिर जान चाहन्न। कस्ता समस्याहरूको, कस्तो कठिन परिस्थितिको, कस्तो अभावका बीचमा, तयारीहीन अवस्थामा कसरी हामीले सामना गर्यौं र तयारीलाई कसरी अगाडि बढायौं त्यस सम्बन्धमा सिंगै देश जानकार छ।
मैले अहिले दोहोऱ्याइरहनु पर्यो जस्तो लाग्दैन। अहिलेको प्रश्न भनेको खोपको आपूर्ति हो मूल प्रश्न। अब हामी कोभिड-19लाई नियन्त्रण गर्ने चरणमा प्रवेश गरेका छौँ र हामीले अब सम्पूर्ण नेपाली जनतालाई खोप लगाउने, खोप उपलब्ध गराउने प्रबन्ध गरेका छौँ र देश खोप युक्त अवस्थामा सबैलाई पुर्याउने त्यस बाटोमा अगाडि बढिसकेको छ। खोपको माग र आपूर्ति बीचको ठुलो असन्तुलन, खोपको असमान वितरण र खोप राष्ट्रवाद जस्ता असहजताका बीचमा पनि नेपालले कोभिड विरुद्धको खोपलाई तीव्रता दिएको छ। हामी खोपका उत्पादक होइनौँ, तर हामीले छोटो समयमा नै आफ्ना नागरिकलाई खोपको व्यवस्था गरेका छौँ र मोटामोटी रूपमा या ठुलो मात्रामा मूलतः यस सन् 2021 भित्र हामीले मूलतः ठुलो जनसङ्ख्यालाई खोप लगाइसक्नेछौँ। केही बाँकी रहला, त्यसलाई पनि लगाउँदै जानेछौँ र अब लगातार खोप लगाएर सम्पूर्ण जनतालाई खोप सुविधा उपलब्ध गराउनेछौँ। हालसम्म पहिलो डोज खोप प्राप्त गर्नेको सङ्ख्या 26,11,807 पुगेको छ। दोस्रो डोज प्राप्त गर्ने 9,32,868 पुगेको छ। खरिद गरिएको 50 लाख मात्रा र अनुदानमा 21 लाख मात्रा गरेर 1,31,00,000 मात्रा सुनिश्चित भइसकेको छ। 2 करोड भन्दा बढी मात्रा खोप खरिदको प्रक्रिया टुङ्गो लागेको छ। आगामी केही महिनाभित्रै सबै नेपालीहरूले खोप पाउने सुनिश्चित आधार तयार भएको छ। प्रतिकूल अवस्थामा पनि कोभिड महामारीका विरुद्ध प्रभावकारी लडाईँ सञ्चालन गरिएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। हामीले भारतबाट अनुदान 10 लाख र 1 लाख गरेर 11 लाख डोज प्राप्त गर्यौँ र चीनबाट र 10 लाख थप खरिद गर्यौँ। चीनबाट 40 लाख डोज हामीले खरिद गरेका छौँ, जसमध्ये 8 लाख आइसकेको छ र अरू 32 लाख क्रमशः आउँदै जान्छ। खोप लगातार हामी लगाउँदै जान्छौँ र खोप आउँदै पनि जान्छ। थप 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अमेरिकाबाट उपहार स्वरूप हिजो मात्रै हामीले 15 लाख चान्सन डोज जोन्सन एन्ड जोन्सन, जो एक मात्र खोप लगाए हुन्छ, दोहोऱ्याएर लगाउनु पर्दैन, त्यो प्राप्त गरेका छौँ। चीनबाट प्राप्त अनुदान 18 लाख डोज, 16 लाख डोज अनुदान दिने नयाँ घोषणा भएको छ। जापानबाट आज मात्रै घोषणा भएको छ अस्ट्रेजेनिका करिब 16 लाख, जो भारतबाट आएको खोपको 1 डोज मात्रै लगाएर बाँकी रहेको जनसङ्ख्या थियो, त्यसलाई पनि डबल डोज अब दिन सकिन्छ। कोभ्याक्स अन्तर्गत 3,48,000 आएको छ र 3,50,000 आउँदैछ। कोभ्याक्स सुविधा अन्तर्गत 60 लाख डोज क्रमशः प्राप्त हुनेछ। जोन्सनको 50 लाख, मोडर्नाको 40 लाख, फाइजरको 40 लाख र कोभिसिल्ड एक्स्ट्राजेनेकाको 20 लाख गरी 1,50,00,000 डोज सुविधा मूल्यमा प्राप्त भएको छ, हुँदैछ। बालबालिकालाई दिन मिल्ने फाइजरको 60 लाख डोज खरिद प्रक्रिया अगाडि बढेको छ। अर्थात् अब हामीलाई खोपको अभाव छैन। हुन त मलाई थाहा छ भरे बेलुका या भोलि बिहानबाट सुरु हुनेछ, ल्याइदिएको खोप, लगाइरहेको खोप, लगाएका फोटो खिचेर अघिल्लो सरकार गयो हामीले खोप दिन थाल्यौँ भनेर तमासा सुरु हुनेछ। मानिलिउँ कट गरेर जादु गरेर चाहिँ उनीहरूले आजै ल्याएका हुन् कि खोप जस्तो एउटा प्रचार गर्नेछ। मलाई प्रचारको कम्पिटिसन गर्नु छैन। मैले देश र जनताका निम्ति काम गर्ने हो र देश र जनताका निम्ति अत्यन्तै गम्भीरताका साथ काम गरेको छु।
खोपको सम्बन्धमा मैले अरू धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईहरूको विश्वास प्राप्त गरेर सरकारको नेतृत्व गरेको झन्डै 3.5 वर्षको अवधि अर्थात् 3 वर्ष 5 महिना लगभग पुरा भएको छ। यस अवधिमा संविधानको कार्यान्वयन, संघीय प्रणालीको संस्थागत विकास, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको रक्षा र सुशासनका क्षेत्रमा दूरगामी महत्त्वका कामहरू सम्पन्न गरिएका छन्। कतिपय महत्त्वपूर्ण कामहरू आरम्भ गरिएका छन्। राजनीतिलाई केवल सुविधाको, भागभण्डाको, सुविधा र सत्तारोहणको विषयका रूपमा बुझ्ने बुझाउने गरिएको हाम्रो जस्तो परिवेशमा मलाई मुलुकको विकास, समृद्धि, जनताको हित र राष्ट्रियताको सुदृढीकरण एवं सुशासनमा केन्द्रित गर्ने गरी नयाँ दिशा दिनु सहज थिएन। यसो गर्न खोज्दा मैले पटक पटक आफ्नै भित्र र बाहिरबाट सिर्जित अवरोध, घेराबन्दी र षड्यन्त्रको सामना गर्नु पर्यो। सरकारलाई काम गर्न नदिने, सरकारलाई असफल बनाउने, सरकारले गरेका कामहरू ओझेलमा पार्ने, उपलब्धिहरू ओझेलमा पार्ने, नकारात्मक ढङ्गले जुनसुकै कुरा पनि चित्रण गर्ने प्रवृत्तिहरूको शिकार हुनु पर्यो। त्यो बाहिरबाट मात्रै होइन, आफ्नै भित्रबाट समेत शिकार हुनु पर्यो। ती सबको सामना गर्दै हामीले गरेका कामहरूले मुलुकमा समृद्धिको बलियो आधारशिला भने खडा गरेका छन्। यस अवधिमा नेपालको संविधान पूर्ण कार्यान्वयनमा आएको छ। यसका लागि 50औं कानुनहरूको निर्माण र 100औं कानुनहरूको परिमार्जन गरिएको छ। झन्नै शून्यबाट सुरु गरेर संघीयतालाई संस्थागत र सुदृढीकरण गरिएको छ। आवश्यक कानुनहरूको निर्माण, कर्मचारीहरूको विन्यास, वित्तीय हस्तान्तरण, भौतिक पूर्वाधारहरूको निर्माण र अन्य आधारहरू तयार गरेर तीनै तहका 761वटै सरकारहरूलाई पूर्ण रूपमा सक्रिय र कामकाजी बनाइएको छ। संविधान जारी भएको छोटो अवधिमै संघीयताको सफल कार्यान्वयनमा नेपाल अग्रस्थानमा स्थापित भएको छ। पृथकतावादी अभियान चलाइरहेको समूह उक्त बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन आइपुगेको छ। हिंसाको बाटो हिँडिरहेका समूह हिंसा परित्याग गर्दै आफ्ना सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्न सहमत भएका छन् र शान्तिपूर्ण राष्ट्रिय राजनीतिको मूलधारमा समावेश भएका छन्। संविधानको स्वीकार्यता, सर्वस्वीकार्यता स्थापित भएको छ। मुलुकलाई हिंसात्मक द्वन्द्वबाट मुक्त गरिएको छ र पृथकतावादलाई अन्त्य गर्दै राष्ट्रिय अखण्डतालाई सुदृढ गरिएको छ। संविधानसँग असहमत सबै समूह संविधानको पक्षमा उभिन आइपुगेका छन्। अर्थात् यसबीचमा राष्ट्रका प्रमुख राजनैतिक समस्याहरू, वास्तविक समस्याहरू समाधान गरिएको छ। मैले माथि नै भने पृथकतावाद सम्बन्धी, हिंसा सम्बन्धी, संविधानको सर्वस्वीकार्यता सम्बन्धी जुन राजनीतिक समस्याहरू थिए ती समस्याहरू समाधान गरिएको छ। नेपाल अल्पविकसितबाट विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस भएको छ। विकास निर्माण सम्बन्धी विषयमा मैले पटक पटकको सम्बोधन मार्फत स्पष्ट पारिसकेको छु। फेरि मैले धेरै दोहोऱ्याउनु परेन। अघिल्ला सम्बोधनभन्दा यता थुप्रै कामहरू भएका छन्। मैले भनिरहनु नपर्ला, ती सम्बोधनभन्दा यता नै थुप्रै कामहरू, नयाँ नयाँ कामहरू भएका छन्, जसमध्ये हामीले थुप्रै कामहरू पुरा गरेर उद्घाटन नै गरेका छौँ। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा अप्पर तामाकोशीलाई लिन सकिन्छ। 450 मेगावाट जलविद्युत आयोजना शुभारम्भ भएको छ र त्यसै गरेर तत्सम्बन्धमा खिम्ती को सब स्टेसन जो ढल्केभरभन्दा अर्को दोस्रो सब स्टेसन हो, त्यो तयार भएको छ। र अर्को महत्त्वपूर्ण कुरा, कर्णालीका 5वटा जिल्लामा ग्रिडबाट विद्युत पुगेको थिएन। अहिले हामीले
कर्णालीमा विद्युत पुर्याएका छौँ। अब कालीकोटमा विद्युत पुगेको छ र त्यसै गरेर जुम्लामा पनि विद्युत पुगेको छ। अब तीनटामा ग्रिडबाट विद्युत पुर्याउने यो 3 वर्ष त्यो बाँकी छ। अब यो 3 वर्षमा हामीले ट्रान्समिसन लाइन पुर्याउन सक्यौँ कर्णालीमा र अब केही समयभित्र हुम्लाको सदरमुकाम सिमेकोट सडक सञ्जालबाट जोडिँदैछ। यसरी हामीले असाधारण सफलता प्राप्त गरेका छौँ।